हामी आज यो अहिले पछिल्लो समय टिकटकमा भाइरल बनेको तारावन भन्छौँ हामी चाहिँ यसलाई पहिला तर अहिले पछिल्लो समय चाहिँ एकदम भाइरल बनेर चाहिँ भाइरल डाँडा भनेर चिनिन्छ अहिले पछिल्लो समयमा आएर हामी त्यहाँ जाँदैछौँ। हाम्रो साथीहरू हुनुहुन्छ यहाँ, साथीहरू पछाडि अर्को हुनुहुन्छ। अनि अब हामी जाँदैछौँ, कुल्फी खाँदैछौँ हामीले। सो हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु हुँदैछ। साथीहरू अलिअलि टायर्ड पनि हुनुहुन्छ, अलिअलि एक्साइटेड पनि हुनुहुन्छ। आजको गाइड चाहिँ अमृता हरियाल। हामी यो कल लाग्दैछ, यो भनेको मेरो लागि अग्नि परीक्षा हाम्रो रामचन्द्र यता हुनुहुन्छ, राजेन्द्रजी हुनुहुन्छ। अब हामी माथि यो बाटोबाट जाँदैछौँ है, यो बाटोबाट जाँदैछौँ। एकदम गाह्रो छ। हो गड, के भन्नु छ राजेन्द्र यो बाटोमा हिँड्दाखेरि? ओके, यु डोन्ट ह्याभ वर्ड। ओके, लेट्स गो। अलिक गाह्रो छ। ओके, हाम्रो our feeling Mr. Deep is here. I can't go ahead. I can go. अहिले माथि जान सक्नुहुन्न रे? Okay, guys are coming. Oh my god. Oh. Okay. Oh, म दौडिन्छु। Wow. Come. Wow. Rajendra. Here, Ramchandra. Super. Oh, very good. Oh. Down, take it. Okay. Wow. Wow. This one is coming. Woo. Deep is coming. come past it. You can't run fast. So, सन्तोषहरू चाहिँ उताबाट गए, हामी चाहिँ यताबाट जाँदैछौँ। ऊ पनि हिँड्न सक्दैन, म पनि हिँड्न सक्दिनँ। त्यही भएर हामी चाहिँ उनीहरूलाई वेट गराउन चाहन्थ्यौँ। सो के भन्नु छैन तिमीलाई? मलाई भन्न आउँदैन यस्तो कुरा। के बोल्नै आउँदैन? हो, हिँडिसके क्या हो? छैन त्यहाँ ब्याक क्यामेरा यता हो। फोटो खिचेको अझै फोर जाऊ उतै समाउ न उतै। लुजर भएपछि यस्तो हुन्छ। लुजर हुनुको पीडा हो यो। हामी बिस्तारै जाऊँ, तिनीहरूलाई धेरै वेट गराउनु पर्छ ल। अलि त नदीको नही चाहिँ ठुलो फेस आउँछ। रमाइलो भइरहेछ। दाजुभाइ कहाँ छ भन्नु त? हामी दाजुभाइको मायामा छौँ। दाजुभाइको माया। लेट्स माया दाजुभाइ। ओके, अब हामी तेस्रो बाटोमा आइसकेका छौँ। साथीहरू एक्साइटेड हुनुहुन्छ निकै नै। स्पेसल्ली मिस्टर राजु इज भेरी एक्साइटेड। सो हामी अब केही समयमा call him please. We want to tell something. I don't have any Okay, to explain about if you have any word you can explain over here. happy Yeah. because we have got the good destination. Okay, Okay. natural. Okay. We are feeling cool. So please, I'm very thankful to म चाहिँ आजको धन्यवादको पात्र हो है साथीहरू। किनकि म थिएन भने यिनीहरू थिएनन्, यिनीहरूको भविष्य थिएन। 1 2 next. Okay, next. अर्को छिटो आउने भइरहेछ, आउ न। के हुँदैन,
You are forward. Yes! Next! अहिलेसम्म रामचन्द्र फर्स्ट. लास्ट कन्सेन्ट. यहाँ रुख चढ्दै हुनुहुन्छ एकजना. उहाँको पुस्ता चाहिँ पहिले रुखमा जन्मिनु हो. ओइ लड्छ. म त हेर्दिनँ त्यस्तो. यो एकदमै कच्ची हुन्छ नि भाँचिहाल्छ है. ओइ नजाऊ. नगइस्यो. हजुर हर फिलिङ भियतनाम. कसैले खिचेको छैन. म धेरै We are going to make your video. Don't take tension about this matter, no? Oh my god. It's good for this time. The girl who is walking in front of us is. भोक लाग्यो हो खाए जस्तो गरिदिएको. यस्तो के भाइरल डाँडाबाट क्रस गरेर अब हामी पाइलट बाबाको डेस्टिनेसनमा जाँदैछौँ. साथीहरूले पाइलट बाबा जाने भन्नुभएपछि चाहिँ जाँदैछौँ. त्यो बाटो चाहिँ अलिकति कन्फ्युज छ. हामीलाई बाटो अलिक थाहा छैन. हामीसँग एकजना अमेरिकन पनि हुनुहुन्छ फ्रम बल्खु. यो बाटो चिप्लो छ. अनि सो साथीहरू आर यु एक्साइटेड टु एक्साइटेड सिधा सूर्य विनायक पुग्यो. एकदम चिप्लो बाटो छ. अलिकति बाटो चिप्लो छ है. हामी पाइलट बाबा जाँदैछौँ. अहिले भाइरल डाँडाबाट अलि माथि छौँ. जङ्गलमा हिँडिरहेछौँ. साथीहरू पछाडि हुनुहुन्छ. दिपजी, राजेन्द्रजी, अगाडि दुईजना साथीहरू हुन्छ हाम्रो. हो गुराँसको रुख. आइया सुसारी. मोबाइल चाहिँ फुटेको भनेको रहेनछ. कसको मोबाइल हो? मान्छे बुड्नु भएन मोबाइलले चाहिँ फुट्छ हैन. यो अहिले सफा गरौँ लाग्यो. यो ठाउँ त पाथी भएर मन्दिर जानु. अस्ति हाम्रो गाडी फसेको पनि थियो. जान्नु त पाथी भएर. मोबाइल कसको? पाथी भएर जाने. पाथी भएर भने त्यो उसको त्यो पर्खेत पाथी भएर भन्नु भयो. त्यो त ताप्लिङ नभए. यताबाट छ साथीहरू. यो केको बोर्ड थाहा छ? काफलको बोर्ड हो. काफलको बोर्ड हो र. काफलको बोर्ड सुन्यो? यो काफलको भ्लगमा हाल्दिनु त. मारे यार. केही छैन यार. जिन्दगीमा अनुभव छ. होइन नि मैले गरे हैन नि. जुका त्यसो नगर सुन्नुस्. यो आज सुक्छा नि बन्द. कहाँ छ जुका खै? यो जम्मा चाहिँ हुन्छ. कुनबाट जान्छ? मान्छे नि बाटै छैन. छु भयो ल थाहा होला. यहाँले सोध्नु यहाँ लोकलहरु थाहा भयो. हामी त यहाँको लोकल हो. त्यो चाहिँ यहाँदेखि उता गएर फेरि यस्तो हुन्छ के त? होइन त्यो त रामै हो. गाइड नि अलमलमा परिहाल्छ. के गर्नु? गाइड बिना हुन्छ नि. ल भिडियो भइरहेको रहेछ त. यस्तो बाटोबाट हामीले जानुपर्ने कन्डिसन छ है. यताबाट चिप्ल्यो भने मेरो हाल हुन्छ. हेर्नु त यस्तो हाल हुन्छ चिप्ल्यो भने. सो बी भेरी केयरफुल. वेरी गोइङ हियर हैन साथीहरू. हेर्नु देख्नुभयो उहाँको घरमा रे. मलाई धेरै हिँडेको थाहा पायो भने घरको मान्छेले दोसल्लाबाट आउनुहुन्छ अरे. घरको मान्छेले सम्मान गर्नुहुन्छ अरे है. सो सम्मान इज भेरी गुड. यस्तो छ अवस्था. साथीहरू माथि दुईजना साथीहरू माथि पुग्नु भएको छ. हाइकिङ गाह्रो छ नि हौ. कोठाभित्र बसेर हाइकिङ जान्छु भन्नु र फिल्डमा आएर हाइकिङ गर्नु धेरै फरक छ. सो रमाइलो छ ठाउँ. गाउँको यता आइरहेछ. गाउँमा पनि यस्तो जङ्गलमा घुमिन्थ्यो.
त्यही याद आइरहेछ आज दिस इज माइन अवस्था यस्तो छ त्यहाँ त के गरिरह आम्री किन ओके नानीहरू चिप्लेर खेलिरहनु भएको छ चिप्लेर खेल्ने ठाउँ छ है हो मलाई पनि खेला मलाई पनि ल ल गाह्रो छ नि त मजा छ है ठाउँ रमाइलो छ बालकपन बाल्यकाल याद आयो म त अहिले पनि बच्चा नै छु सो बट खै नानी तिमी चिप्ल्याउ त खै ग्राउन्ड त्यहाँ जाऊ त किन खास्ने अरे यता हिँड्न उहाँ सगरमाथा उहाँलाई यो बाटो क्रस गर्नु र सगरमाथा चढ्नु एउटै एउटै भएको छ उहाँले ल गाह्रो छ हौ साथी सगरमाथा पुग्नु नरुनु न गाह्रो छ कस्तो फिलिङ भइरहेछ First time you came here? And what you are feeling? Are you lucky? Because you came with me, okay? So, okay. बिस्तारै बिस्तारै प्लिज गाह्रो छ नि हजुर गाह्रो छ नि बिस्तारै बिस्तारै गाह्रो छ नि के भयो अम्री हाइकिङ भन्दा पनि चर्को भयो किन बाटो त हुँदैन हाम्रो हाइकिङ यो हाइकिङ जाने बाटो हो तिमीलाई थाहा छैन हाइकिङ हो क्या यो हाइकिङ भनेको एकदमै साँच्चीकै हाइकिङ गर्ने मान्छेहरूले हाइकिङ गर्ने ठाउँ हो के सो होइन नि त्यस्तो होइन नि वी कान्ट लिभ यु ओके बिकज यु आर ओ माई गड घाँस मुखबाट घाँस उम्रियो केटाहरू माथि पुगिसक्नु भएको छ ओ माथि हेर्नु त माथि ओ दिप हेलो दिप के छ रेडबुल होइन रेडबुल ओके दिप हेलो वाट इज दिस फ्लावर मिस्टर म त यति गोरो त छैन त ओ अहिले बाबा आइपुगेका छौँ हामी भइरहेछ भिडियो सुट भइरहेछ है अनि यसै पाइलट बाबा ओके यो मन्दिरमा जाँदैछौँ हामी है पाइलट बाबा भनेको हौ दिपेन्द्र दिपेज लास्ट थाकियो थाके पनि तर यो घटना अथवा यो दिन अविस्मरणीय हुनेछ त्यहाँ बसेर फेरि मलाई अब आन्टीलाई अट्याक आन्टीसँग चेयर्स आउनुहोस् प्लिज आउनुहोस् न बेबी ओके बाई बोर लागिरहेछ हो ओके हामी चाहिँ अब यो पाइलट बाबाबाट फर्किसकेका छौँ त्यहाँ हेरेर फर्क्यौँ होइन अब हामी फर्किँदैछौँ फर्केर अब हामी जाँदैछौँ साथी अगाडि हुनुहुन्छ म पछाडि छु यो काठमाडौँ हो हजुर
एकछिन प्लिज वेट। अब हामी धुलम्मी सडकमा हिँड्दैछौँ, अलिकति हिलो पनि छ यहाँनिर, सो त्यही भएर हामी मास्क लगाएका छौँ। पक्कै पनि चिन्नुहुन्छ होला, म अमृता अर्याल, हि इज माई फ्रेन्ड मिस्टर देव एन्ड हि इज माई फ्रेन्ड मिस्टर सन्तोष। सो वी आर walking back to our home, अनि my कपाल is being very longer because Santosh like my hair very much. मैले सन्तोषको लागि कपाल बनाएको। भेरी फन्नी। अनि देव यस कस्तो भयो पाइलट बाबा? एकदम रमाइलो हो। देव अमृताको तारिफ गर। अमृता इज भेरी ब्युटिफुल। Not beautiful. Not beautiful by heart. Not in outright. साथीहरू कहाँ गए? 2-4 दुईजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरू कहाँ जानुभयो आई डोन्ट नो, बट हामी और तिनजना त ठीक है यी आदमी ल फेरि भयो। बन्द गर त्यसरी हेर्नु हल्ला न। बन्द गर्छु त, हामी ब्लग खिच्दैछौँ। बन्द गर्छु त। अलि जङ्गल पार गरेर यहाँ पुगेका छौँ। यता पछाडि हुनहारलाई देखाउँ। हुनहार हो भेरी नाइस। धेरै सुन्दर ठाउँ छ है। जङ्गल यहाँ बाटो छैन है, हामी जस्ट भित्र जङ्गलमा पसेका छौँ। बाटो छैन, यस्तो अवस्था यस्तो छैन त ल। बाटो छैन, जस्ट जङ्गलमा पस्नुपर्ने अवस्था छ। वाट विल ह्यापन? फाइनल्ली हामी हाम्रो आजको हाइकिङ सकेर फर्केका छौँ। हामी अहिले दुःख पुगे यार। सूर्यविनायक यो गणेश मन्दिरमा पुगेका छौँ। अब हामी आफ्नो घर लाग्छौँ। बाई बाई। लास्ट थाकिसकेका छौँ। ओ माई गड।